हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। नेपालको हरेक ठाउँमा जुन जुन ठुलो सिटीहरू रहेको छन्, बुटवल, झापा, दाङ, सबै ठाउँमा एउटा कमन चिज अहिले देख्न गइरहेको छौँ कि प्रो मोनार्की या राजतन्त्रको वापसी ल्याउन थुप्रै ठाउँहरूमा डेमोन्स्ट्रेसन भइरहेको छ। र यो काठमाडौँमा मात्रै होइन, यो देशको हरेक जुन जुन इम्पोर्टेन्ट सिटिजहरू रहेको छ, इम्पोर्टेन्ट प्लेसेसहरू रहेको छ, त्यहाँ चाहिँ यो भइरहेको छ। त यसको मेन कारण के रहेको छ, यसमा गभर्मेन्ट कसरी जिम्मेवार छ र यसमा पिपुलहरूको पर्सेप्सन कसरी चेन्ज भइरहेको छ गभर्मेन्टप्रति, यो भिडियोमा आज हामी डिस्कस गर्न गइरहेको छौँ। यो भिडियो अन्त तक हेरिदिनु होला। यो भिडियो मन परेको च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ तिमी देख्न सक्छौ प्रो मोनार्की र्याली इन काठमाडौँ एन्ड कन्ट्री वाइड। अब काठमाडौँमा मात्रै कन्ट्री वाइडमा यहाँ एउटा पिक्चरमा देखाउन सक्छु। थुप्रै मानिसहरू घरबाट निक्लेर आफ्नै कोरोनाको डर हुँदाहुँदै पनि मानिसहरू निक्लेर के गरिरहेका छन्, भन्न सक्छ प्रोटेस्ट गरिरहेका छन् गभर्मेन्टको विरुद्धमा। अब यसको लागि थुप्रै कारणहरू रहेको छन्। त्योभन्दा अगाडि हामीले नेपालको भन्न सक्छ एक तरिकै मोनार्की जुन किङडम रहेको थियो त्यसको बारेमा हल्का इतिहास जानौँ। नेपाल किङडम यो देख्न सक्छ पुरानो चिन्ह, र यसको स्थापना भएको थियो 1768 मा र यसको अन्त भएको थियो 2008 मा। 1768 भन्दा अगाडि नेपाल एउटा युनिफाइड कन्ट्री थिएन, थुप्रै स्टेटहरू एक तरिकामा थुप्रै प्रोभिन्सहरूले टुटिएको थियो। त्यसलाई चाहिँ एकीकरण गर्न सन्त सुरुमा पृथ्वीनारायण शाहज्यूले चाहिँ एक तरिकाले कार्य सुरु गर्नुभएको थियो र 1968बाट नेपाल किङडम अफ नेपालको स्थापना भएको थियो र 2008 मा आएर यसको अन्त भएको थियो। र 2008 मा अन्त हुने बित्तिकै पहिला यसको नाम के थियो, किङडम अफ नेपाल। नेपालको अफिसियल नाम पहिला के थियो, किङडम अफ नेपाल। त्यसपछि 2008 मे 28 मा चाहिँ चेन्ज भएर के भएको थियो, फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल। त्यो दिनदेखि नेपाल के भएको थियो, एउटा सेकुलर कन्ट्री भएको थियो। पहिला के थियो, नेपाल एउटा हिन्दू कन्ट्री, र नेपाल एउटा हिन्दू कन्ट्री हुँदा विश्वमा वर्ल्डभरिमा नै नेपाल मात्रै एउटा यस्तो कन्ट्री थियो जो चाहिँ हिन्दू कन्ट्री थियो। विश्वमा अरू कुनै पनि कन्ट्री हिन्दू कन्ट्रिजहरू थिएनन्, एउटा मात्रै कन्ट्री रहेको थियो नेपाल। 2008 मा आएर चाहिँ के भयो, नेपाल एउटा सेकुलर कन्ट्री भयो र त्यहाँदेखि वर्ल्डमा चाहिँ एउटा पनि अहिले तक नै हिन्दू कन्ट्री छैनन्। हिन्दू पपुलेसनमा भन्न सक्नुहुन्छ मेजोरिटीमा छन् थुप्रै कन्ट्रीहरूमा, तर हिन्दू अफिसियल स्टेटको चाहिँ अफिसियल रिलिजन चाहिँ कुनै पनि कन्ट्रीको छैन। जस्तै इस्लामको थुप्रै कन्ट्रीहरू रहेको छन्, जस्तै क्रिस्चियनहरूको थुप्रै कन्ट्री रहेको छ, जुसको इजरायल रहेको छ। जुन पनि कन्ट्रीहरूको भन्न सक्छ रिलिजनको आधारमा थुप्रै देशहरू छन् स्टेट रिलिजन। त्यसमा चाहिँ नेपाल के भएको थियो, 2008 मा आएर सेकुलर भएको थियो र नेपालमा सबै धर्मको मानिसहरूलाई चाहिँ इक्वल राइट दिएको थियो र जुन पनि धर्म भन्न सक्छ कन्भर्जन गर्नको लागि कानुनहरू ल्याइएको थियो। भन्छ जुन मान्छेहरू फ्रीली एउटा धर्मबाट अर्को धर्ममा कन्भर्ट हुन सक्थे। र यो सबै त एउटा हिस्ट्री भयो नेपाल किङडमको र किङहरूको भन्छ इतिहासको बारेमा। र यसको सुरुवात कहाँबाट भयो त, यो प्रोटेस्ट त पहिलादेखि नै हुन्थ्यो होला, तर अहिले चाहिँ यसको इन्टेन्सिटी किन यति धेरै हाई भएको छ त? यसको मेन कारण रहेको छ गभर्मेन्ट इफिसियन्सी। यो कोरोना कालमा हामीले देखिसक्यौँ कि गभर्मेन्ट कति ठाउँमा पुवर रहेको छ र नेपालको अहिले टोटल कोरोना केसेस 2,41,000 क्रस भइसकेको छ र रिकभर 2,26,000 भएको छ र डेथ टोल 1,594 भइसकेको छ। जबकि नेपालको पपुलेसन एउटा सानो पपुलेसन हो। वर्ल्डको अनुसारले हेर्नु भने नेपालको पपुलेसन जम्मा 3 करोड भनेपछि 30 मिलियन रहेको छ, जो एउटा त्यति ह्युज नम्बर होइन। त्यही पनि हाम्रो कन्ट्रीमा चाहिँ पपुलेसनको आधारमा हेर्ने भने कोरोना केसेस अधिक धेरै रहेको छ र त्यसमध्ये 1500 जनाको डेथ भएको छ। र थुप्रै यस कारणले थुप्रै मान्छेहरूले आफ्नो रोजगार गुमाएका छन्। थुप्रै मान्छेहरू लकडाउनले बस्दाखेरि तिनको भन्न सक्छ जुन डेली इन्कम रहेको छ, वेजेसहरू रहेको छ, सब घटेको के भएको छ, मान्छे गभर्मेन्टप्रति फ्रस्ट्रेटेड भएको छन् कि लकडाउन कि धेरै अगाडि गरियो कोरोना केसेस नहुँदा र कोरोना केसेस बढ्ने बेला चाहिँ नेपाल के भएको छ, ओपन भएको छ। त्यही भएर पुवर म्यानेजमेन्ट अफ गभर्मेन्ट थुप्रै ठाउँमा देखिएको छ। र अर्को मेजर फ्याक्टर रहेको छ करप्सन। अब यहाँ तिमी देख्न सक्छ एउटा यो साउथ एसियामा चाहिँ करप्सनको यहाँ तिमी देख्न सक्छ एउटा यो चार्ट रहेको छ। यसमा चाहिँ नेपाल एकदम पोरेस्टमा देखिएको छ। सबभन्दा पोरमा अफगानिस्तान देखिएको छ, किनकि अफगानिस्तानमा अत्तकन कुनै सेन्ट्रल गभर्मेन्ट रहेको छैन। अफगानिस्तान सानो सानो भागमा टुटिएको छ, सिभिल वार चलिरहेको छ। त्यही भएर त्यहीमा चाहिँ हुन चाहिँ एउटा भन्न सक्छ लाजमी कुरा हो। तर नेपालमा हुनु एक तरिका भन्न सक्छ एउटा वरिङ सिचुएसन हो, किनकि पाकिस्तान, इन्डिया र बङ्गलादेशभन्दा नेपालको ऱ्याङ्किङ हल्का कम आएको छ। यसमा देख्न सक्छ नेपालको ऱ्याङ्किङ 124 आएको छ पुरा वर्ल्डभरिको कन्ट्रिजहरूमा, जबकि इन्डियाको 70 आएको छ, पाकिस्तानको 117 र बङ्गलादेशको 149। यसमा चाहिँ बङ्गलादेश हामीभन्दा हल्का पुवर रहेको छ, किनकि बङ्गलादेशको पपुलेसन हाई मान्न सकिन्छ। तर नेपालको पनि कुनै त्यति राम्रो छैन साउथ एसियाको स्ट्यान्डर्डले हेर्ने। यो त साउथ एसिया हो, तर वर्ल्डको स्ट्यान्डर्डमा हेर्ने हाम्रो झन् कम रहेको छ। र यसमा चाहिँ सबैलाई जितेको भन्न सक्छ सबैलाई जितेर चाहिँ अगाडि बढेको चाहिँ को रहेको छ, भुटान।
एसिया यो साउथ एसियामा सबभन्दा लिस्ट करप्ट कन्ट्री रहेको छ र भुटान एउटा मोनार्की रहेको छ। त्यही भएर मान्छेहरूको प्रति के भएको छ नि राजाहरू आएपछि जुन करप्सन रहेको छ त्यो चाहिँ कम हुन्छ भनेर मान्छेहरूप्रति एउटा धारणा भएको छ, जो एक तरिकाले भन्न सकिन्छ ट्रु हुँदैन। किनकि जुन पनि सिस्टम आफैमा कहिले पनि त्यो सिस्टम नराम्रो हुँदैन। अब वर्ल्डभरि नै कतिवटा सिस्टम छन् त, एउटा कुरा यहाँ थियौँ हेरौँ वर्ल्डभरिमा कस्तो तरिकाको सिस्टमहरू चलिरहेको छन्। वर्ल्डभरिमा यो चाहिँ मेनली सिस्टमहरू छन्, यसमा थुप्रै भन्न सकिन्छ के अरे नर्थ कोरियाको छुट्टै सिस्टम चलिरहेको छ, तिनीहरूको सिस्टम तिनीले आफ्नै इन्टरनली के गरेको हुन्छन् र तर वर्ल्डभरिमा चलिरहेको सिस्टमहरूमा 4वटा सिस्टम चाहिँ मेनली चलेको छ। एउटा डेमोक्रेसी, एउटा रहेको छ सोसलिजम, एउटा रहेको छ कम्युनिजम र एउटा रहेको छ मोनार्की। अब डेमोक्रेसी भन्दाखेरि एउटा यस्तो कन्ट्रीहरू जहाँ चाहिँ डेमोक्रेसी रहेको छ भनेपछि त्यहाँको स्टेट अफ हेड को रहन्छन् प्रेसिडेन्ट, जो चाहिँ त्यहाँको जनताले चुनेको हुन्छन्। र मोनार्कीमा के हुन्छ स्टेट अफ हेड भनेपछि प्रेसिडेन्ट हुँदैनन्, मोनार्कीमा कुनै कुनै गभर्मेन्ट हुन्छन् तर मेनली को हुन्छन् त्यहाँको किङ या क्विन हुन्छन्, जसले चाहिँ आर्मीको कन्ट्रोल तिनीहरूको हातमा हुन्छ। भनेपछि त्यो स्टेटको हेड चाहिँ को हुन्छन् किङ र क्विन हुन्छन्। अहिले नेपालको स्टेट अफ हेड को रहेको छन् विद्यादेवी भण्डारी, प्रेसिडेन्ट विद्यादेवी भण्डारीजी हुनुहुन्छ हाम्रो अहिले स्टेट अफ हेड अफ नेपाल। तर त्यही कुरा हामीले अरू ठाउँमा हेर्ने नि यहाँ थियौँ दिन सक्छ। यो एउटा सर्टेन इक्जाम्पल दिन्छु मैले यसलाई। जुन युके रहेको छ युनाइटेड किङडम, यहाँ वर्ल्डको म्यापमा दिन सक्छ, यो वर्ल्डको म्याप यो हाम्रो प्रदेश नेपाल र हामीले यता त्यो वेस्टर्न साइडमा जाँदा दिन सक्छ युरोप र युरोपमा रहेको छ युनाइटेड किङडम, जो एउटा फेसिनेटिङ कन्ट्री रहेको छ। किनकि युनाइटेड किङडम एउटा वेल डेभलप कन्ट्री रहेको छ, तर युनाइटेड किङडम एउटा मोनार्की कन्ट्री हो। भनेपछि यहाँको स्टेट अफ हेड भनेको को हो क्विन एलिजाबेथ। यहाँको गभर्मेन्ट यहाँ भन्छ यहाँको जनताले चुनेको कुनै पनि मान्छे स्टेट अफ हेड छैनन्, यहाँको स्टेट अफ हेड को रहेको छन् क्विन एलिजाबेथ। त्यस्तै तरिकाको ह्याथिम टेन्सन यस्तो यो थुप्रै कन्ट्रीहरूमा नि रहेको छन् क्विन एलिजाबेथ। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट अस्ट्रेलियाको हेड अफ स्टेट पनि को रहेको छन् क्विन एलिजाबेथ। किनकि कुनै समयमा चाहिँ क्विन एलिजाबेथले चाहिँ यो सबै कन्ट्रीहरूमा चाहिँ कोलोनाइजेसन थियो, अस्ट्रेलियामा रहेको छ। न्युजिल्यान्डमा नि के रहेको छन् क्विन एलिजाबेथ नै स्टेट अफ हेड रहेको छन्। त्यस तरिकाले कुवेतहरूमा रहेको छ, कुवेतहरूमा के रहेको छ तिनीहरूको इमेयरहरू तिनीहरूको त्यहाँ भन्न सक्छ जुन साउथ प्रिन्सेसहरू रहेको छन्। त्यस्तै तरिकाको वर्ल्डभरि नै के रहेको छन् किङहरू रहेका छन्। अब मिडल इस्टमा चाहिँ साउदी अरेबियाको किङहरू हामीले देखिसक्छ, युनाइटेड अरब, कतार, कुवेतमा नि आफ्नै किङ रहेको छन्, अनि बारेनमा। यस तरिकाको वर्ल्डमा चाहिँ नि मोनार्की पनि रहेको छ। तर यसमा चाहिँ हामीले एउटा कुरा हामीले ख्याल गर्नुपर्छ कि जुन देशमा पनि जे पनि छ तर सिस्टम चाहिँ डेभलप भएको छ। किनकि चाइनामा कम्युनिजम छ, चाइना एउटा वेल डेभलप कन्ट्री छ। त्यस्तै तरिकाले युरोप भन्न सक्छ युकेमा के छ मोनार्की छ, यो पनि डेभलप छन्। थाइल्यान्डमा नि मोनार्की छ, तिनीहरू हल्का डेभलपै छन् नेपालको स्ट्यान्डर्डले हेर्ने हो भने। अरू कम्युनिजम चाइना भइहाल्यो। डेमोक्रेसीमा युनाइटेड स्टेट भन्न सक्छ, थुप्रै सेन्ट्रल एसियन कन्ट्रीहरू र थुप्रै युरोपियन कन्ट्रीहरू पनि के रहेका छन् डेमोक्रेसी रहेका छन् र तिनीहरू पनि के छन् हल्का डेभलपै रहेका छन्। तर चाहिँ नेपालमा चाहिँ त्यस्तो सिचुएसन छैन। नेपालमा पहिला हामी मोनार्की हुँदा पनि के थियो त्यति इकोनोमिक डेभलपमेन्ट ग्रोथ थिएन, र अहिले चाहिँ के भएको छ नि डेमोक्रेसी आउँदा पनि नेपालमा चाहिँ धेरै केही चेन्ज भएको छैन। भनेपछि जे सिस्टम चाहिँ जस्ताको त्यस्तै भएको छ, जसले चाहिँ जहिले रिचलाई फेभर गर्ने र पुवरलाई चाहिँ के गर्ने जहिले भन्न सक्छ तल राखिराख्ने, त्यो सिस्टम चाहिँ भएर अहिले मान्छेहरू के भएको छन् फ्रस्ट्रेटेड भइरहेको छन्। र कन्स्टिट्युसनली मोनार्की अब जुन जनताहरूले अहिले आन्दोलन गरिरहेको छन् तिनीहरूको फेरि एउटा माग के रहेको छ नि राजा राख्ने, तर राजासँग पुरै पावर नराख्ने। जस्तै युकेको जस्तै युकेमा प्राइम मिनिस्टर कसले चुज गर्छ पिपुलहरूले चुज गर्छ, सिर्फ स्टेट अफ हेड मात्रै को रहेको छन् राजा रहेको छन्, जसले चाहिँ ठुल्ठुलो बाहिरी जुन हेरी हुन्छ फरेन अफिसहरूको त्यस्तो कुराकोमा हल्का ध्यान इन्ट्रेस्ट दिने, तर गभर्मेन्टहरूको चाहिँ प्राइम मिनिस्टरहरू को रहेको छन् त्यो चाहिँ पिपुलले चुज गरेको छन्। त्यही भएर नेपालको जनताहरूले जुन यो डेमोन्स्ट्रेसन जुन भन्न सक्छ प्रोटेस्टहरू गरिरहेका छन् तिनले के मागेका छन् भने कन्स्टिट्युसनल मोनार्की चाहियो नेपालमा नि भनेपछि नेपालको राजा चाहिँ हेड अफ स्टेट हुने भनेपछि प्रेसिडेन्टको अफिस चाहिँ नराख्ने भनेको, प्रेसिडेन्ट नेपालमा नरहने स्टेट अफ हेड एउटा किङ रहन्छ र त्यसपछि के रहने जनताले चुज गरेको प्राइम मिनिस्टर जुन गभर्मेन्ट पावर चाहिँ कोसँग रहन्छ पार्लियामेन्ट सिन्छ, पुरै पावर किङसँग नजाने र जनतासँग भोटिङ गर्ने पावर हुने र जनताले चाहिँ कहिले पनि जे पनि चेन्ज गर्न सक्ने भनेपछि पावर चाहिँ घुमिफिर कोसँग आउँछ जनतासँगै। किनकि हामीले यो पावर पाउनलाई थुप्रै दुःख गरेको। अब फर इक्जाम्पल दिन्छु, कुनै समयमा एउटा राजा चाहिँ राम्रा थिए भनेर नेपाल डेभलप हुनसक्छ, त्यही पछि फेरि अर्को राजा त सधैँभरि रहिदिन, अर्को राजा आउँदाखेरि तिनीहरूको माइन्डसेट फरक लाएर तिनीहरू जुन राजा नयाँ आउँदाखेरि तिनीले के गलत काम गरेर हामी
पिपुलसँग धेरै पावर हुँदैन त्यसपछि के हुन्छ फेरि एउटा सिभिल वार हुन्छ जस्तै हामीले पास्टमा देखिसकेको थियौँ सिभिल वारमा कति धेरै मान्छेहरू ब्युटिफुल सोरहरूले के गरेको थियो आफ्नो ज्यान गुमाएको थिए शहीद भएका थिए त्यस तरिका फेरि सिचुएसन आउन सक्छ त्यही भएर पुरै पावर कहिले पनि कसैलाई दिनुहुन्न किनकि एब्सोल्युट पावर मेक भन्छ पिपुल करप्ट जति हामीले पावर दिँदै गइन्छ जुन पनि मान्छेलाई जति त्यो मान्छे सेन्ट किन नभोस् तर के हुन्छ त्यो पावरले चाहिँ करप्ट गर्दै जान्छ मान्छेले त्यो मान्छेको एउटा ह्युमन नेचर रहेको छ त्यही भएर चाहिँ पिपुलले जुन प्रोटेस्ट गरिरहेको छन् किन के भनेको छन् भने मोनार्की राख्ने नेपाल एउटा हिन्दू किङडम बनाउने तर चाहिँ पावर चाहिँ पिपुलसँग नै रहन्छ भनेपछि पिपुलसँगै पार्लियामेन्ट जुन कन्स्टिट्युसनको पावर छ त्यो चाहिँ कोसँग रहन्छ पिपुलसँगै रहन्छ र यसमा चाहिँ ओली एडमिनिस्ट्रेसनले भन्छ अहिलेको हालको करेन्ट गभर्मेन्टले के भनेको छ त करेन्ट गभर्मेन्टले ह्याड म्याड इन कन्ट्रोभर्सी अब यो चाहिँ जुन अहिले मुभमेन्ट चलेको छ यसले चाहिँ भन्छ अहिले भर्खरै रिजल्ट देखाउन्न यो एउटा सुरुवातहरूले मान्न सक्नुहुन्छ तर यसको रिजल्ट चाहिँ भर्खर देखिँदैन किनकि एउटा स्मल स्केल रहेको छ र जुन अहिले प्रोटेस्ट गरिरहेका छन् जुन पार्टीले प्रोटेस्ट गरिरहेका छन् तिनीसँग कुनै मेजोरिटीको सिटहरू रहेको छैन पार्लियामेन्टमा त्यही भएर यो प्रोटेस्टको हल्ले छिटे चाहिँ केही हल्ले फल देख्न सक्दैन तर त यसलाई चाहिँ हामीले के भन्छ एउटा सुरुवात हुन सक्छौँ पछि चाहिँ यसको के फ्युचर होला या नहोला भन्न सकिन्छ तर अहिलेको लागि चाहिँ यसको धेरै फ्युचर छैन र कन्ट्रोभर्सी इन चार्ज अफ फेलिङ डेलिभरी प्रोटेक्टिङ द करप्ट एन्ड विकनिङ इन्स्टिट्युसन ओली एडमिनिस्ट्रेसनलाई यो थुप्रै लागेको छ करप्सन चार्जेसहरू लागेको छ जुन कोरोना बेगारिस केसेसहरूमा थुप्रै गभर्मेन्टहरूले के भएको छन् करप्सन गरिरहेका छन् थुप्रै फरेनबाट जुन फन्डहरू आएको थिए त्यसमा थुप्रै लेभलको करप्सन भइरहेको छ त्यही भएर चाहिँ गभर्मेन्टलाई थुप्रै टार्गेटहरू पनि भइरहेको छ र ओली एडमिनिस्ट्रेसनले के भनेको छ भने पिपुलहरूले एक्युज गरेको छन् कि पिपुलहरूले चाहिँ संविधानको जुन भन्छ सेकुलरिजम रहेको छ जुन डेमोक्रेटिक भ्यालु रहेको छ त्यसको चाहिँ अगाडि नर्म्सलाई चाहिँ खिलाफमा चाहिँ प्रोटेस्टहरू भइरहेको छ भनेर ओली एडमिनिस्ट्रेसनले पिपुलहरूलाई चाहिँ एक्युज गरेको छन् र यसमा चाहिँ पिपुलहरूको पनि गल्ती छैन र गभर्मेन्टहरूले एउटा कुरा के बुझ्नुपर्छ भने जब त प्रपर कम्युनिकेसन हुँदैन त नै गभर्मेन्टको जुन कुरा रहेको छ जुन उद्देश्य रहेको छ त्यो पिपुलहरूले बुझ्न सकिँदैन आम जनताले बुझ्न सकिँदैन त्यही भएर गभर्मेन्टले एउटा के गर्नुपर्छ भने एउटा फास्ट्याग जस्तो के हुनुपर्छ जुन कम्युनिकेसन गभर्मेन्टले के चाहन्छ त्यो पिपुल माझ पुगोस् र एक तरह भन्छ कम्युनिकेसन बिल होस् जति कम्युनिकेसन बिल हुँदै जान्छ त्यति पिपुलको गभर्मेन्टप्रति आफ्नो जुन भरोसा रहेको छ त्यो पनि बढ्दै जान्छ र यस्तो सिचुएसन फेरि आउँदैन अब मैले यो भिडियोमा भन्दाखेरि कुनै पनि सिस्टम पर्फेक्ट हुँदैन चाहे त्यो किङ होस् चाहे डेमोक्रेसी होस् चाहे कम्युनिजम होस् कुनै पनि सिस्टम पर्फेक्ट हुँदैन सिस्टमलाई पर्फेक्ट गराउने भनेकै पिपुलले हो त्यही भएर चाहिँ कम्युनिकेसन हुनुपर्छ गभर्मेन्ट र पिपुलमा र हजुरलाई के लाग्छ कुन सिस्टम रहेको छ र कुन सिस्टम नेपालमा हुँदाखेरि नेपाल विकसित हुनसक्छ र नेपालको भविष्य उज्जवल हुन्छहरूले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ यो भिडियो आजलाई यति नै हस्त धन्यवाद सी यू नेक्स्ट भिडियो गड ब्लेस यू जय नेपाल।